अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्याएको बजेट संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेका छन्। बजेटमा 68 वर्षमै वृद्ध भत्ता दिनेदेखि किसान पेन्सन योजना अघि सारिएको छ। बजेटमा समेटिएका मुख्य योजनाबारे तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ। सरकारले 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदको संयुक्त बैठकमा बजेट वक्तव्य प्रस्तुत गरेका हुन्। कुल विनियोजन मध्ये चालुतर्फ 7 खर्ब 93 अर्ब 40 करोड रुपैयाँ अर्थात् 42%, पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2% रहेको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% र प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 29 अर्ब 83 करोड रुपैयाँ अर्थात् 24% रहेको छ। आगामी आर्थिक वर्षमा 11 खर्ब 52 अर्ब 42 करोड राजस्व संकलन हुने अनुमान गरिएको छ। यो राजस्व संकलन अघिल्लो वर्षको तुलनामा 18%ले वृद्धि हुने उल्लेख छ। सरकारले भूमिहीन दलित परिवारलाई 3 वर्षभित्रमा आवासको व्यवस्था गर्ने भएको छ। आधारभूत कृषि उत्पादनको आयातलाई न्यूनतम 30%ले कम गर्ने उल्लेख गरिएको छ। बजेटमा आधारभूत कृषि उत्पादनका आयातलाई 30%ले कम गर्ने, निर्यात दोब्बर गर्ने र आयातलाई कम्तीमा 20%ले कम गर्ने र आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने उल्लेख गरिएको छ। आगामी आर्थिक वर्षको बजेटमा वार्षिक 30%ले मर्यादित रोजगारीको वृद्धि गर्ने बताइएको छ। यस्तै सरकारले वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई 61 अर्ब 43 करोड र स्थानीय तहलाई 1 खर्ब 23 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यसैगरी सरकारले सशर्त अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई क्रमशः 57 अर्ब 17 करोड रुपैयाँ र 1 खर्ब 83 अर्ब 72 करोड गरी जम्मा 2 खर्ब बजेट विनियोजन गरेको छ। यस्तै रासायनिक मल उद्योग खोल्न लगानी बोर्ड मार्फत प्रक्रिया अघि बढाउने भएको छ। मन्त्री शर्माले मल खरिदका लागि 15 अर्ब विनियोजन गरेको बताए। त्यस्तै प्रत्येक स्थानीय तहमा प्राङ्गारिक मल बनाउन बजेट व्यवस्था गरिएको छ। यस्तै आगामी आर्थिक वर्षको बजेटमा कृषि आधुनिकीकरण परियोजनाका लागि 5 अर्ब 90 करोड विनियोजन गरिएको छ। सरकारले किसान पेन्सन योजना अघि सारेको छ। किसान पेन्सन कार्यक्रम शुरू गर्न किसान हित कोष स्थापना गरिनेछ। यो कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% सरकारले जम्मा गरिदिनेछ। कोष स्थापना गर्न बिउ पुँजीका रूपमा 1 अर्ब छुट्याइएको छ। कृषकको उत्पादनलाई ध्यानमा राख्दै 7वटै प्रदेशमा कोल्ड स्टोर स्थापनाको व्यवस्था गर्ने भएको छ। सरकारले कृषि तथा पशुपक्षी मन्त्रालयको लागि 55 अर्ब 97 करोड रुपैयाँ विनियोजन गरेको छ। वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई प्रोत्साहन दिन ब्यालेन्स फण्ड स्थापना गरी सहुलियत कर्जा उपलब्ध गराइने भएको छ। वैदेशिक रोजगारीबाट फर्केकाहरूले नेपालमा केही गर्न खोज्दा सरकारले सहयोग नगरेको आरोप लागेको अवस्थामा सरकारले यस्तो नीति ल्याएको हो। बजेटमा काठमाडौँको नेवा संग्रहालय स्थापना गरिने उल्लेख छ। यस्तै बजेटमा पोखरामा गुरुङ मौलिक संरक्षण गुरु योजना कार्यान्वयन गर्न सहयोग गर्ने पनि उल्लेख छ। सरकारले भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक सम्पदाको पुनर्निर्माण आगामी आर्थिक वर्षमा सम्पन्न गर्न 2 अर्ब विनियोजन गरेको छ। त्यस्तै पर्यटकीय पूर्वाधारको विकासमा निजी क्षेत्रको लगानी आकर्षित गरिने बजेटमा उल्लेख छ। स्थानीय तहको लागत साझेदारीमा 216 स्थानमा सञ्चालित पर्यटन पूर्वाधार विकास कार्यक्रमको लागि 90 करोड विनियोजन गरिएको शर्माले बताए। सरकारले पर्यटन क्षेत्रको प्रवर्धनका लागि 9 अर्ब 38 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। आगामी वर्ष 10 लाख पर्यटन भित्राउने गरी काम गरिने भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अत्तरिया र कर्णाली प्रदेशको सुर्खेतमा जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि जडीबुटी खेतीको बीमा गर्ने व्यवस्था मिलाउने भएको छ। भारतको सिलिगुडीदेखि झापाको 4 आलीसम्म र अमलेखगञ्जदेखि लोथरसम्म पेट्रोलियमको पाइपलाइनको निर्माण गर्ने बताइएको छ। यस्ता एलपी ग्यासको वितरण प्रणालीको पुनरावलोकन गर्ने बताएको छ। बजेटमा हवाई पूर्वाधार विकासका लागि 12 अर्ब 24 करोड रुपैयाँ विनियोजन गरिएको छ। सर्वोच्च अदालतले नबनाउन आदेश दिएको निजगढको अन्तर्राष्ट्रिय विमानस्थलका लागि सरकारले बजेट छुट्याएको छ। सरकारले निजी क्षेत्रका लागि उद्योग स्थापनाका लागि प्रोत्साहन दिन सरकारी जग्गा 50 वर्षका लागि लिजमा दिने योजना ल्याएको छ। औद्योगिक पूर्वाधार क्षेत्रका लागि सरकारले 3 अर्ब 79 करोड रुपैयाँ
विनियोजन गरेको छ। बजेटमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 10 अर्ब 40 करोड विनियोजन गरिएको छ। सरकारले मासिक 10 करोड भन्दा बढीको विद्युत खपत गर्ने उद्योगलाई विद्युत महसुलमा 2 देखि 15% सम्म छुट दिने जानकारी दिएको छ। यस्तै सरकारले घर जग्गाको कारोबार आधिकारिक निकायबाट अनुमति पाएको व्यक्ति र कम्पनीले मात्र पाउने व्यवस्था गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत ऊखो किसानलाई अनुदान मार्फत 81 करोड बजेट विनियोजन गरेको छ। सरकारले विदेशी लगानीको न्यूनतम सीमा पुनरावलोकन गर्ने भएको छ। त्यसलाई 2 करोड रुपैयाँ कायम गरिने अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषण मार्फत घोषणा गरेका छन्। वैदेशिक लगानी आकर्षित गर्न 10 करोडसम्मको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था मिलाइनेछ। बजेटमा सामुदायिक विद्यालयको व्यवस्थापन तथा शैक्षिक सुधारका लागि प्रधानाध्यापकले 5 लाख रुपैयाँसम्म खर्च गर्न पाउने व्यवस्था गरिएको छ। कक्षा 6 सम्मका लागि देवा खाजा दिने भएको छ। यस्तै श्रमिक तथा न्यून आय भएकाहरूलाई लक्षित गरेर सरकारले हरेक स्थानीय तहमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। सरकारले उनीहरूका लागि खाद्य सुरक्षा परिचय पत्र व्यवस्था गर्ने बताएको छ। सरकारले स्वास्थ्य बीमालाई थप प्रभावकारी बनाउने भएको छ। स्वास्थ्य बीमाको लागि 7 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरिएको छ। गम्भीर प्रकृतिका दीर्घरोगीको उपचारका लागि अनुदान दिन 1.5 अर्ब बजेट विनियोजन गरिएको छ। मृगौला प्रत्यारोपण, सबै प्रकारका क्यान्सर, मेरुदण्ड, पक्षघात लगायतका बिरामीलाई अनुदान दिन सरकारले 1 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको हो। मानव विकासमा पछि परेका 25 जिल्लाका महिलाहरूले सुत्केरी भत्ता पाउने भएका छन्। उनीहरूलाई एकमुष्ट 5,000 रुपैयाँ दिने घोषणा बजेट मार्फत गरिएको छ। सरकारले शिक्षकहरूका लागि अलग्गै अस्पताल निर्माण गर्ने घोषणा गरेको छ। बजेटमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 69 अर्ब 38 करोड विनियोजन गरेको छ। त्यस्तै सरकारले स्वास्थ्य क्षेत्रको लागि प्रदेशमा 6 अर्ब 36 करोड र स्थानीय तहमा 27 अर्ब 44 करोड हस्तान्तरण गरिएको अर्थमन्त्री शर्माले बताएका छन्। वन तथा वातावरण मन्त्रालयका लागि 13 अर्ब विनियोजन गरिएको छ। सरकारले आगामी आर्थिक वर्षमा राष्ट्रिय श्रम प्रतिष्ठान गठन गर्ने बताएको छ। प्रत्येक वर्ष रोजगार सेवा केन्द्र मार्फत 2 लाख नागरिकलाई रोजगार प्रदान गरिने बताइएको छ। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन गरिने उल्लेख छ। श्रम, रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 9 अर्ब 13 करोड विनियोजन गरिएको छ। सरकारले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको स्वास्थ्य जाँच गर्ने भएको छ। प्राविधिक विषयमा स्नातक र अन्यमा स्नातकोत्तरका विद्यार्थीले 90 दिने स्थानीय तहमा स्वयंसेवा गर्नुपर्ने भएको छ। आगामी आर्थिक वर्षमा विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रमलाई विस्तार गर्ने भएको छ। अहिले 140 वटा विद्यालय मुक्त कार्यक्रम चलिरहेको छ। बजेटमा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका लागि 70 अर्ब 5 करोड विनियोजन गरिएको छ। त्यस्तै शिक्षा क्षेत्रतर्फ प्रदेशमा 5 अर्ब 32 करोड र स्थानीय तहमा 1 अर्ब 21 अर्ब 1 करोड हस्तान्तरण गरिएको बताइएको छ। सरकारले 68 वर्ष माथिकालाई वृद्ध भत्ता प्रदान गर्ने भएको छ। हाल 70 वर्ष माथिकालाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिँदै आएको छ। सरकारले काठमाडौँ उपत्यकामा प्लानेटोरियम पार्क निर्माण गर्ने भएको छ। खगोलशास्त्र सम्बन्धी ज्ञान आर्जन तथा मनोरञ्जनात्मक उद्देश्यका लागि यो पार्कको निर्माण गर्न लागि शर्माले बताएका छन्। सरकारले प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा मेडिकल कलेज स्थापना गर्ने भएको छ। अर्थमन्त्री शर्माले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि 1 अर्ब 77 करोड विनियोजन गरेका छन्। त्यस्तै युवा तथा खेलकुद मन्त्रालयको लागि 2 अर्ब 46 करोड रुपैयाँ विनियोजन गरेका छन्। सरकारले एसियाली र ओलम्पिक प्रतियोगितामा पदक विजेता नेपाली खेलाडीका लागि आजीवन मासिक जीवन वृत्तिको प्रबन्ध गर्ने भएको छ। खानेपानी क्षेत्रको लागि 37 अर्ब 35 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले चितवनलाई केन्द्रमा राखेर 3 द्रुत मार्ग निर्माण गर्ने घोषणा गरेको छ। काठमाडौँ र चितवन 1 घण्टामा यात्रा गर्न सकिने गरी चन्द्रागिरी, पालुङ, चितलाङ, चितवन द्रुत मार्ग बनाउने घोषणा गरिएको छ। यस्तै निजी क्षेत्र मार्फत चितवन रामपुर बुटवल र चितवन रामपुर पोखरा द्रुत मार्ग बनाउन लगानी बोर्ड मार्फत प्रक्रिया थाल्ने समेत बजेटमा उल्लेख छ। सरकारले निर्माणाधीन पुष्पलाल मध्य पहाडी राजमार्गको लागि 9 अर्ब 33 करोड र निर्माणाधीन हुलाकी राजमार्गको लागि 6 अर्ब 7 करोड रुपैयाँ विनियोजन गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि 1 अर्ब 61 अर्ब 56 करोड रुपैयाँ विनियोजन गरेको
गरिएको छ। सरकारले आगामी साउन महिनाभित्रै सिंहदरबार परिसरबाट ग्यास सिलिन्डर विस्थापित गर्ने भएको छ। त्यस्तै आगामी 3 महिनाभित्र महानगर र उपमहानगरपालिकाभित्रका सबै सार्वजनिक कार्यालय र निवासहरूलाई ग्यास सिलिन्डर मुक्त गराई क्रमशः विद्युतीय चुलो प्रयोगलाई देशव्यापी बनाइनेछ। ऊर्जा क्षेत्र विकासका लागि 75 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि 8 अर्ब 59 करोड विनियोजन गरेको छ। सरकारले 20 युनिटसम्म विद्युत खपत गर्नेलाई निशुल्क विद्युत उपलब्ध गराउने घोषणा गरेको छ। दोलखामा फिल्म सिटी बनाउने बताइएको छ। त्यस्तै काभ्रेको बनेपामा इन्डोर स्टुडियो निर्माणका लागि बजेट विनियोजन गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका लागि 25 अर्ब 3 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। प्रदेशतर्फ सरकारले 6 अर्ब 35 करोड र स्थानीयतर्फ 5 अर्ब 60 करोड बजेट विनियोजन गरिएको छ। सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान दिन 13 अर्ब 59 करोड बजेट विनियोजन गरिएको छ। बजेट मार्फत वैदेशिक रोजगारीमा गएका नेपालीलाई आइपिओमा 10% शेयर आरक्षण दिने भएको छ। सरकारले आगामी 2 वर्षभित्रमा सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने घोषणा गरेको छ। तरलता प्रवाहका लागि खुला बजार कारोबार स्थिरीकरण कोष घोषणा गर्ने भएको छ। सरकारी स्वामित्वका रुख र 8 उद्योगलाई सरकारले उपयुक्त ढाँचामा सञ्चालनमा ल्याउने घोषणा गरेको छ। संक्रमणकालीन न्यायका लागि 1 अर्ब 40 करोड विनियोजन गरेको छ। सरकारले कारागारमा रहेकालाई अब उत्पादनमा लगाइने नीति लिएको छ। कर्मचारीहरूको तलब बढाइएको छ। सरकारले सबै राष्ट्र सेवकहरूको 15% तलब बढाउने भएको हो। यसैगरी दिँदै आएको महँगी भत्तालाई पनि निरन्तरता दिएको छ। सरकारले सेनेटरी प्याडमा 90% छुट दिने भएको छ। सेनेटरी प्याडमा कर वृद्धिको सार्वजनिक रूपमा समेत विरोध भएपछि सरकारले बजेट मार्फत कर कटौती गरेको हो।